मेरो बुवा हराइरहेको 20-30 वर्ष भइसक्यो। अहिले उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जिउँदै हुनुहुन्छ या भने मृत्यु भइसक्यो भन्ने कुराको केही पनि जानकारी मलाई छैन। उहाँको नाउँमा रहेको जुन सम्पत्ति छ त्यो सम्पत्ति पनि हामीले युटिलाइज गर्न पाइरहेको छैन। उहाँको नाउँमा भएको सम्पत्तिहरू अब हाम्रो नाउँमा ल्याउनको लागि, नामसारी गर्नको लागि पनि कि भने उहाँको सहमति चाहिन्छ, कि भने उहाँ स्वयं उपस्थित हुनुपर्छ, कि त भने उहाँको मृत्यु भइसकेको छ भनेर कागजपत्रहरू पेस गर्नुपर्छ भनेर भन्नुभइरहेको छ। अब उहाँको सहमति हुनको लागि या त भने उहाँ आउनको लागि त पहिला सुरुमा त हाम्रो सम्पर्क हुनु पर्यो नि त। त्यो सम्पर्कै नभएको 20-30 वर्ष भइसक्यो। अब एउटै मात्र अप्सन छ, सर हामीले कसरी उहाँको मृत्यु भएको छ भनेर प्रमाणहरू जुटाउन सकिन्छ, कसरी त्यो कागजपत्रहरू ल्याउन सकिन्छ, अब के त हामीले त्यो सम्पत्ति के युटिलाइजै गर्न नपाउने हो त भनेर केही साथीहरूले चाहिँ मलाई प्रश्न गर्नु भइरहेको छ। यस्तो अवस्था हो भने अर्थात् तपाईँको घरको कुनै परिवारको कुनै सदस्यहरू, चाहे त्यो चाहिँ बुवा हुनसक्छ, आमा हुनसक्छ, या भने कुनै एउटा दाई हुनसक्छ, भाइ हुनसक्छ, जो पनि विगत हराइरहेको चाहिँ 15-16 वर्ष भइसकेको छ, धेरै समय भइसकेको छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराको जानकारी समेत परिवारको कुनै पनि सदस्यलाई छैन भने यस्तो अवस्थामा चाहिँ अब यो मृत्युको कागजपत्रहरू कसरी पेस गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले अब कानुनको सहारा लिएर चाहिँ निजको मृत्यु भएको हो, निजको मृत्यु भएको न्यायिक घोषणा गरिपाऊँ भनेर चाहिँ हामीले निवेदन अदालतमा दिन सक्दछौँ। त्यसको लागि चाहिँ कानुनमा एउटा व्यवस्था गरिएको छ, अर्थात् मुलुकी देवानी संहिता 2074 दफा 40 चाहिँ मृत्यु भएको मानिने भनेर चाहिँ त्यहाँ एउटा कानुनको व्यवस्था गरिएको छ, जसमा चाहिँ कुनै पनि व्यक्ति बिना सूचना लगातार 12 वर्षदेखि बेपत्ता भइरहेको छ भने त्यस्तो व्यक्तिको चाहिँ मृत्यु भएको हो भनेर चाहिँ कानुनमा नै यो किसिमको व्यवस्था रहेको छ, र त्यस्तो व्यक्तिको मृत्यु भएको हो भनेर न्यायिक घोषणा गरिपाऊँ भनेर हामीले निवेदन अदालतमा लगेर दिनुपर्ने हुन्छ। निज व्यक्ति चाहिँ बिना सूचना लगातार, अर्थात् सूचना पाउनुपर्ने व्यक्तिले चाहिँ अहिलेसम्म सूचना पाएको छैन, कहाँ छ, कस्तो अवस्थामा छ, हामीले यो सम्बन्धी चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि खोजी पाउँ भनेर निवेदन दिइसकेको अवस्था छ। त्यस्तै गरेर जिल्ला प्रशासन, ओडा सबैतिर हामीले निवेदन अलिअलि नै धेरै अगाडिदेखि नै दिइसकेको अवस्था छ। अब अहिलेसम्म फेला पारेको अवस्था छैन, निज नै हराइरहेको नै 12-13 वर्षभन्दा बढी नै भइसक्यो, 20-30 वर्ष भइसक्यो। यस्तो अवस्थामा चाहिँ निजको न्यायिक मृत्युको न्यायिक घोषणा गरिपाऊँ भनेर हामीले निवेदन दिनुपर्ने हुन्छ। यसरी निवेदन परे पश्चात चाहिँ उक्त निवेदन उप चाहिँ पहिलो पेशी चल्छ अदालतमा, र त्यो पहिलो पेशी चले पश्चात चाहिँ अब नेपालको राष्ट्रिय दैनिकमा या त भने गोर्खापत्रमा चाहिँ प्रकाशन गर्नको लागि चाहिँ आदेश गर्नुहुन्छ। त्यसपछि चाहिँ गोर्खापत्रमा प्रकाशन हुन्छ, गोर्खापत्रमा प्रकाशन भइसके पश्चात चाहिँ केही समय पश्चात अनि अदालतका कर्मचारीहरू, अदालतका व्यक्तिहरू चाहिँ तपाईँको ठाउँमा नै गएर सरजमिन मुचुल्का उठाएर चाहिँ वास्तवमा के छ त त्यो सबै कुराहरू बुझेर चाहिँ निजको मृत्यु भएको हो या होइन भन्ने कुराको निर्णय चाहिँ पछि अदालतले गर्छ। अनि अदालतले पछि गरिसके पश्चात त्यसैको एक कपी चाहिँ तपाईँले नकल निकालेर त्यो नकल चाहिँ आफ्नो ओडामा या त भने मालपोत कार्यालयमा पेस गर्नु भएर पनि, अनि जुन सम्पत्ति उहाँको नाउँमा थियो, बुवाको नाउँमा थियो, त्यो सम्पत्ति चाहिँ नामसारी गरेर तपाईँहरूको नाउँमा चाहिँ ल्याउन सक्नुहुन्छ। यसरी पनि यदि कुनै व्यक्ति हराइरहेको छ, सम्पर्कविहीन भइरहेको छ भने यो किसिमको चाहिँ तपाईँले चाहिँ निवेदन दिएर त्यो व्यक्तिको चाहिँ कानुनी रूपमा चाहिँ मृत्यु भइसकेको छ भनेर चाहिँ प्रमाणित गराएर चाहिँ उक्त सम्पत्तिको युटिलाइज भने गर्न सक्नुहुनेछ। तर यसलाई यो जुन पावर दिएको छ, यो पावरलाई चाहिँ कतिपय अवस्थामा मिसयुज पनि गरिरहेको अवस्था छ। हामीले सुन्नमा आइरहेको छ नि, न्याय मृत्युको न्याय घोषणा गरिपाऊँ भनेर निवेदन दिइसके पश्चात अदालतले मृत्यु पनि घोषणा गरिसक्यो, अर्थात् त्यो व्यक्तिको मृत्यु भइसकेको छ भनेर अदालतले घोषणा गरिसके पश्चात पनि कतिपछि, अर्थात् 1-2 महिनापछि फेरि मान्छे उपस्थित भएर म कहाँ मरेको छु त, म त मरेकै छैन भनेर त्यो मृत्युको न्यायिक घोषणा बदर गरिपाऊँ भनेर पनि निवेदन हालिरहेको परिरहेको हामीले पटक पटक न्युजहरूमा सुनिरहेका छौँ। त्यसैले चाहिँ जुन पावर दिएको छ, जुन सुविधा दिएको छ, यो सुविधा भनेको चाहिँ साँच्चै नै यस यो समस्याबाट चाहिँ मारमा परेको व्यक्तिहरूको लागि हो। त्यसैले सुविधाको मिसयुज नगर्नुहोला है त। त्यस्तै गरेर कुनै पनि व्यक्ति 80 वर्षको छ भने फेरि यसमा अलिकति फरक छ। 80 वर्षको व्यक्ति हराइरहेको छ भने 5 त्यसको लागि 12 वर्षदेखि बेपत्ता भइरहेको भनेर कुर्नु परेन। 80 वर्षको उमेरको व्यक्ति छ भने 5 बेपत्ता भएकोमा, त्यस्तै गरेर कुनै व्यक्ति चाहिँ सेनामा
जागिर खान्छ, प्रहरीमा जागिर खान्छ भने, त्यस्तो कुनै युद्धमा गएको छ भने युद्ध समाप्त भएको मितिले 4 वर्ष, त्यस्तै गरेर कुनै व्यक्ति चाहिँ सवारी साधनमा यात्रा गरिरहेको छ भने सवारी दुर्घटना भएको 3 वर्षसम्ममा पनि बेपत्ता भइरहेको नै छ भने उक्त व्यक्तिको मृत्यु भएको हो न्याय घोषणा गरिपाऊँ भनेर हामीले अदालत समक्ष निवेदन लिएर जान सक्दछौँ। आई होप आजको यो भिडियो मार्फत चाहिँ तपाईँले चाहिँ मृत्युको न्याय घोषणा कसरी गर्न सकिन्छ, यदि परिवारको कुनै सदस्य चाहिँ विगत धेरै लामो समयदेखि बेपत्ता हुनुभएको छ भने यस्तो अवस्थामा चाहिँ कसरी निजको मृत्यु भएको हो भनेर निवेदन लिएर जान सक्दछौँ, त्यस्तै गरेर स्टक भएको जुन सम्पत्तिहरू छ त्यो सम्पत्ति चाहिँ हामीले कसरी युटिलाइज गर्न सक्दछौँ भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो मैले तयार पारेँ। आई होप आजको यो भिडियो मार्फत तपाईँले केही न केही त अवश्य पनि जानकारी प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई पनि कुनै समस्या परेको छ भने कृपया मलाई चाहिँ तल दिएको इन्स्टाग्रामको जुन लिङ्क छ त्यहाँ सम्पर्क गर्नुभएर, त्यहाँ म्यासेज गर्नुभएर चाहिँ मसँग जोडिन सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।